रायगढ भारतको छत्तीसगढमा बस्छु। के गर्नुहुन्छ भन्दाखेरि म परब्रह्म परमात्माको सेवा आराधना गर्छु अथवा सुन्दर साथको सेवा गर्छु, भक्तको सेवा गर्छु। अब त्यो भन्दा अगाडि के भन्ने, मैले परिचय दिँदाखेरि मेरो नामको परिचय दिए। अब मेरो नाम भन्ने बित्तिकै हजुरहरूले के बुझ्नुभयो, यो शरीर बुझ्यो नि त, हैन? यो शरीरलाई जान्यो। तर म नै शरीर होइन नि, शरीर त मेरो हो, नाम पनि मेरो भनिरहेको छु मैले, मेरो नाम। अब मेरो भित्र पनि हेर्नुहोस्, शरीर म हो भनेर भन्ने हो भने शरीर मेरो हुन्छ, म शरीर हुँदैन। शरीरमा पनि के छ हेर्नुहोस् त, कहिलेकाहीँ टाउको दुखिरहेको हुन्छ, कस्तो मेरो टाउको दुखो भनिन्छ। म कस्तो टाउको दुखे हुन्छ, कस्तो मेरो पेट दुख्यो, होइन म त पेट साह्रै दुखे भनिँदैन। मेरो पेट दुख्यो, मेरो टाउको दुख्यो, मेरो आँखा दुख्यो, मेरो शरीर दुख्यो। हेर्नुहोस् त, यिनीहरू दुईटा रहेछ, म अनि मेरो। मेरोलाई यहाँ जान भनेको होइन, मलाई चाहिँ जान। म चाहिँ को हुँ? म त शरीर होइन रहेछ, आँखा होइन, नाक होइन, मुख होइन, कान होइन, यो देखिने शरीर होइन रहेछ। अब नदेखिने इन्द्रिय चाहिँ हो कि त म? कान हो म भन्दा पनि होइन, मेरो कान दुखो, म कान सुन्दिनँ, मेरो श्रवण इन्द्रिय कमजोरी छ। यो सुन्नुहोस् कतिको सेन्ट आएको छ यो फुलमा भने होइन, मलाई त रुगा लागेको छ, मेरो घ्राण इन्द्रिय कमजोर भएको छ, अहिले म सुगन्ध लिन सक्दिनँ, मैले सुगन्ध लिन मेरो घ्राण इन्द्रियले सुगन्ध लिन सक्दैन। हेर्नुहोस् त, म इन्द्रिय पनि होइन रहेछ, ज्ञान इन्द्रिय पनि म होइन, कर्म इन्द्रिय पनि म होइन। अब त्यसो भए अन्तःकरण चाहिँ म हो कि त? मन म हो भन्दा हेर्नुहोस्, म मन दुखे भनिँदैन। आज मेरो त कस्तो मन दुखेको छ, आज मेरो बुद्धिले कामै गरेन, आज मेरो कस्तो चित्त दुखेको छ। अब यहाँ पनि एउटा गजबको कुरो छ, हेर्नुहोस् है प्यारे भक्तवृन्द, मन र चित्त दुईटा दुख्ने ठाउँ छ है हाम्रो। एउटा मन छ, अर्को चित्त छ। मन र चित्तमा भेद छ, जान्नु होला नि। कहिलेकाहीँ मन दुखेकोलाई नै चित्त दुखेको, चित्त दुखेकोलाई नै मन दुखेको भनेर बस्नु होला, होइन है। मन र चित्तमा भेद छ। मन भन्दा अझै गहिराईमा चित्त छ, अझै भित्र छ चित्त। किन भन्दाखेरि विचार गर्नुहोस् त, मन कतिखेर दुख्छ, चित्त कतिखेर दुख्छ, हजुरहरूले याद गर्नुभएको छ? विशेष आमा दिदी बहिनीहरू, आज पल्लो घरको साथीले कस्तरी भन्यो, मलाई त आज कस्तो मन दुख्यो। आज श्रीमानले भनेको बेलामा फलानु पार्टीमा जाउँ भनेको थियो, यस्तो साडी लाएर जाने विचार भनेको थियो, 1 महिनादेखि ल्याइदिनु भनेको, तर आज जाने बेलामा चाहिँ ल्याइ नै दिनु भएन। अब त्यतिखेर के दुख्छ? मन दुख्छ कि चित्त दुख्छ? कस्तो चित्त दुख्छ, बोलो कृष्ण कन्हैया लाल की। हेर्नुहोस् त, जति गहिरो सम्बन्ध, जति नजिकको सम्बन्ध, त्यति भित्र दुख्दो रहेछ। बाहिर बोक्रो सम्बन्धमा बाहिर मात्रै दुख्छ, जति गहिरो सम्बन्ध त्यति भित्र भनेको चित्त दुख्दो रहेछ। मन र चित्तमा फरक छ है। तर म चाहिँ मन पनि होइन, चित्त पनि होइन, म चाहिँ बुद्धि पनि होइन, म चाहिँ अहम पनि होइन। त म चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, म भनेको चाहिँ यो चैतन्य जो छ, यो शरीर भित्र जो चाहिँ जतिखेर चाहिँ यो शरीर माताको गर्भबाट जब संसारमा आयो, यो शरीर सँगसँगै माताको गर्भबाट बाहिर आएको भान हुन्छ। तर शरीर यो संसारमै छोडेर, शरीर यहीँ छोडेर यो सडक एक दिन निक्लेर जाने जुन तत्त्व छ नि, जसलाई चेतना भनिन्छ, चेतन भनिन्छ, जसले यो शरीरलाई चलाइरहेको छ, यो शरीरलाई बोलाइरहेको छ, यो शरीरलाई हिँडाइरहेको छ, जो छ र नै कानले सुन्छ, जो छ र नै आँखाले देख्छ, जो छ र नै नाकले सुन्छ, जो छ र नै हातले लिने दिने कार्य गर्छ, जो छ र नै गोडाले हिँड्ने काम गर्छ, जो छ र नै हाम्रो पाचन तन्त्रले पचाउने काम गर्दछ, त्यो चेतना,
त्यो नै वास्तवमा म हो। बोलो कृष्ण कन्हैया लाल की। त म के हो शास्त्रीय भाषा मको भन्दाखेरि शास्त्रले यसलाई नाम दियो आत्मा। के रे नाम मेरो? आत्मा। मको नाम आत्मा हो। त यो आत्मा चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ अजर अमर अविनाशी अखण्ड छ। अछिद्ययम अदाह्ययम अक्लेद्य अशोष्य एव च भन्नुहुन्छ गीतामा। यसलाई कसैले छेदन गर्न सक्दैन, यसलाई कसैले कुनै हावाले उडाउन सक्दैन, यसलाई कुनै आगोले जलाउन सक्दैन, यसलाई कुनै शस्त्रले छिनाल्न सक्दैन। यो त एकदम सर्वगत छ, स्थाणु छ, सर्वगत छ, सबैमा अनुश्रित छ। यो चेतन वास्तवमा म भन्ने चाहिँ त्यही चेतन हो कि यो चाहिँ एकदम आमाको गर्भमै हुँदादेखि आयो, गर्भबाट बाहिर निस्किँदा सँगसँगै आएको छ। अनि शरीरसँग यति धेरै यसको एट्याचमेन्ट भयो जसले गर्दाखेरि यस्तो लाग्छ कि शरीर नै म हुँ भन्ने भान भइरहेको छ। त अब विचार गर्नुहोस्, म चाहिँ के रहेछु? आत्मा रहेछु। बोलो कृष्ण कन्हैया लाल की। ध्यान दिनुहोस् है, ध्यान दिनु भएन भने फेरि केही फाइदा छैन नि। हिजोको कथा सुन्नुभएको नि बेलुका, नाउ चाहिँ किलोबाट खोलेको छ कि छैन? नाउ किलोबाट खोलेको छैन भने चाहिँ काम दिँदैन है। यो त मलाई ध्यान दिनुहोस्। बोलो श्री प्राणनाथ प्यारे की। त म को रहेछु? म चाहिँ आत्मा रहेछु। अब तारतम्यले भन्छ हेर्नुहोस् है, आत्मा त आत्मा, त्यसो भए कुन चाहिँ आत्मा तपाईँ? आत्मा त आत्मा हो रहेछ, आत्मा कुन चाहिँ भनेर तारतम्यले प्रश्न गर्छ। हेर्नुहोस्, यो तारतम्य त यस्तो पो छ त। यसले प्रश्न गरिदियो अब कुन चाहिँ बल्ल बल्ल त म भनेको शरीर होइन रहेछ भनेर जानेको, आत्मा रहेछु म भनेर जानेको। तारतम्यले फेरि भनिदियो कुन चाहिँ आत्मा? अब कस्तो अचम्म, आत्मा पनि थुप्रै हुन्छन् र आत्मा भनेपछि त एउटै भनेर जानेको, आत्मा सबैको एउटै हुन्छ, आत्मा एउटै हुन्छ भनेर भन्दै आएको हो नि, सुन्दै आएको हो नि, होइन हो कि होइन भन्नुहोस् त? आत्मा एउटै हो, सबैको, उसमा बस्ने पनि ममा बस्ने पनि एउटै भनेको। तर तारतम्यले भनिदियो होइन, आत्मा एउटै होइन। जसरी हेर्नुहोस्, हामी पहिला पहिला सुन्ने गर्थ्यौँ नि, रगत सबैको रातो हुन्छ, रगत सबैको एउटै हुन्छ, रातो भनेपछि रगत हो, रगत एउटै हुन्छ भन्दै भन्दै आएको। तर साइन्सले प्रुभ गरिदियो रगत एउटै हुँदैन है, रगतमा पनि क्याटेगोरी छ। एउटै रगत हुन्छ भनेर जसको पाए त्यसको रगत नजाँचिकन रगत चाहियो भन्दैमा बिमारीलाई हालिदियो भने बिमारी बाँच्छ कि मर्छ? मर्छ नि, झन् बर्बाद हुन्छ। कहाँ ए ओ नेगेटिभ रहेछ, उसलाई चाहिँ ए पोजिटिभ लगेर हालिदियो भने के होला त? त साइन्सले के गर्यो? यो साइन्सले एउटा वर्गीकरण गरिदियो, रगतको पनि 4 वटा ग्रुप छ, रगत एउटै रातो देख्नमा भनेर हुँदैन भने जस्तै यो धरतीमा, यो संसारमा पनि सद्गुरु श्री देवचन्द्रजी महाराजले तारतम्यको माध्यमबाट, तारतम्य ज्ञानको माध्यमबाट यो विवेचन गरेर बताइदिनु भयो। आत्मा आत्मा मात्रै भनेर हुँदैन, आत्माको पनि भेद छ। म आत्मा हुँ भनेर मक्ख परेर नबस्नु होला, आत्मामा पनि कुन चाहिँ आत्मा हो जान्नु पर्यो। शास्त्रों तीन सृष्टि कई जीव ईश्वरी ब्रह्म, तिनके ठौर जुदे जुदे ए देखियो अनुकर्म। प्रणनाजी महाप्रभु भन्नुहुन्छ, अरे शास्त्रले नै बताएको कुरा हो, नयाँ कुरा होइन। शास्त्र भित्रै भएको कुरालाई खाली भेद गरेर बताएको। तीन सृष्टि कई, तीन सृष्टि बताएको छ शास्त्रमा। त्यो तीन सृष्टि चाहिँ के भन्दाखेरि जीव सृष्टि, ईश्वरी सृष्टि अनि ब्रह्म सृष्टि। आत्मा त आत्मा, तर कुन चाहिँ आत्मा? ब्रह्म आत्मा हो कि ईश्वरी आत्मा हो कि जीव आत्मा हो? यो चाहिँ जान्नु पर्यो प्यारे भक्तबिन। हो यो जान्नुलाई चाहिँ भनेको पहले आप पहचानो रे साधु, पहले आप पहचानो। कुन चाहिँ आत्मा हो हजुर त्यो जान्नु पर्यो। किन भन्दाखेरि प्रणनाजी महाप्रभु भन्नुहुन्छ, तिनकै ठौर जुदे जुदे ये देखियो अनुकर्म। यो तीनटैको स्थान अलग अलग छ।
कहाँ कहाँ छ? जीव सृष्टि वैकुण्ठलौ ईश्वरी सृष्टि ईश्वरी अक्षर ब्रह्म सृष्टि अक्षर तीतलौ कहे शास्त्र यूं कर। प्यारे भक्तवृन्द, अरे यिनीहरू सबैको जाने ठाउँ पनि अलग अलग रहेछ नि त। अलग अलग आत्मा भएपछि घर पनि अलग अलग रहेछ। म त आत्मा हुँ भनेर ढुक्क परेर बसेर नहुँदो रहेछ। घर जाने बेलामा कहाँ जाने नि? जानु परेन। अहिले विचार गर्नुहोस् है, परिचय यही हो। घरबाट हामी हरेक बार निस्किन्छौँ घरको मूल ढोकाबाट, होइन? घरको मूल ढोकाबाट बाहिर निस्किँदाखेरि अलग अलग पल्ट हाम्रो अलग अलग परिचय हुन्छ। विचार गर्नुहोस् त, आज हामी घरको मूल ढोकाबाट निस्केर हिँड्दाखेरि हामी के परिचय लिएर आएका छौँ? आज हामी श्रोता भएर आएका छौँ, निम्तालु भएर आएका छौँ, निम्तो मान्न आएका छौँ, कथा सुन्न आएका छौँ, अथवा भक्त भएर भगवानको दर्शन गर्न पूजा पाठ गर्नको लागि घरबाट बाहिर निस्केका हौँ। आजको हाम्रो परिचय छुट्टै छ। हेर्नुहोस् है, विचार गर्नुहोस्, त्यही घरबाट कतिपल्ट निस्क्यो, अनेक पल्ट निस्किँदा अलग अलग परिचय छ हाम्रो। कोही कोही बेला त्यो घरबाट निस्किँदाखेरि हामी जन्ती बनेर निस्क्यौँ होला, होइन? कोही कोही बेला त्यो घरबाट निस्किँदा हामी मलामी बनेर निस्क्यौँ होला। अलग अलग समयको अलग अलग परिचय छ कि छैन? हेर्नुहोस् त, जन्तीको अलगै परिचय छ, मलामीको अलगै परिचय छ। हस्पिटल बिरामी लिएर जानु पर्दा अथवा बिरामी कुर्न जानु पर्दाको मनस्थिति सबै अलगै अलगै छ। हेर्नुहोस् त, व्यक्ति एउटै हो तर अलग अलग दर्जाको परिचय भइरहेको छ। अनि त्यो परिचय लिएर निक्लिँदाखेरिको मनोभाव मनोदशा सबै अलग्गै हुन्छ। अनि त्यो कार्य सम्पन्न गरेर फर्किँदाको मनोदशा पनि अलग्गै हुन्छ। हाम्रो प्यारे भक्तवृन्द, फर्किँदा त आफ्नै घर फर्किने हो। जताबाट गए पनि जहाँ पुगे पनि यहाँ भेला भयौँ थुप्रैजना अलग अलग जग्गाबाट। अब आउँदा त एकै ठाउँमा आइयो, एकै ठाउँमा भेट भइयो, भरे जाने बेलामा एउटा अर्कोको घर अर्कोको घरमा गयो भने त बर्बादै हुन्छ। सबै आफ्नो घरमा फर्किनु पर्यो, हो कि होइन? भन्नुहोस् त। हो, तसर्थ प्राणनाथजी महाप्रभु भन्नुहुन्छ, जीव सृष्टि जो छ यो संसारमा, जीव सृष्टिको घर चाहिँ वैकुण्ठ हो। जो ईश्वरी सृष्टि छ, ईश्वरी सृष्टिको घर अक्षरधाम हो। ब्रह्म सृष्टिको घर अक्षरातीत परब्रह्म परमात्माको दिव्य धाम हो, अक्षरातीतको धाम हो। तसर्थ यहाँ जान्नु पर्यो आफ्नो परिचय के हो, किन आएको, कहाँबाट आएको, कसरी आएको, अनि आफूले गर्ने कार्य गर्यो कि गरेन, आफ्नो अचिभमेन्ट प्राप्त भयो कि भएन, त्यो लियो कि लिएन, आयो मात्रै अनि आएर टुलु टुलु हेरेर खुरु खुरु फर्क्यो भने के फाइदा भयो त? बोलो कृष्ण कन्हैया लाल की। फाइदा केही हुन्छ? बेकार समय जान्छ। अहिले कथामा पनि आउनुभयो, बस्यो, बसेर भित्तामा अडेस लाग्दा लाग्दै भुसुक्कै निन्द्रा आएछ। भुसुक्कै निद्रा आए, जयकारले लास्टमा कथाकारले जयकार ल्याउँदा पो झसङ्ग बिउजेर घर गएको। घरको काम त लथालिङ्ग लठी भद्र छोडेर आएको, जस्ताको तस्तै। अब दिनभरि कथामा के सुनेर आए भन्दा पनि दिमागमा केही छैन, घरको काम जस्ताको तस्तै। उहाँ हेर्नुहोस् त, केही फाइदा भयो त? भएन नि त। घरबाट आएको यहाँ किन कथा सुन्न आएको, केही कुरा आर्जन गर्न आएको, केही जान्न आएको। अब यहाँ जान्नु चाहिँ पर्यो नि। आएर यतिकै फर्क्यो भने त के फाइदा प्यारे भक्तवृन्द? त यो संसार रूपी यो कथा मण्डनमा हामी, यो संसार रूपी घरमा, यो कथा मण्डनमा, यो बजारमा जे भन्नुहुन्छ, यो संसारमा हामी के उद्देश्य लिएर आएका छौँ? सबको अलग अलग उद्देश्य छ। हेर्नुहोस् है, कथा सुन्न हजुरहरू आउनेको अलग उद्देश्य छ। उहाँ भान्सा घरमा, भान्सा विभागमा उहाँ रसोईमा सेवा गर्नुहुनेको अलग उद्देश्य छ, होइन? हजुरहरू यहाँ कथा सुन्ने र उहाँहरूको पनि त्यही उद्देश्य छैन नि त। अलग अलग आउनु त सबै कथा मण्डनमै आएको हो, तर सबको उद्देश्य अलग अलग छ, सबको परिचय अलग अलग छ। कहाँ गएको भन्दाखेरि उहाँ पर एउटा रिक्सावालले पनि भन्छ त्यहाँ उप्रेतीको घरमा कथा हुँदैछ, त्यहाँ गएको भन्छ उसले पनि, होइन? एउटा श्रोताले पनि म त्यहाँ गएको भन्नुहुन्छ। तर श्रोताको भनाइ र त्यो रिक्सावालको उद्देश्य अलग छ कि छैन? हेर्नुहोस् त। आएर उसले यहाँ उसको प्यासेन्जरलाई छोडेर पैसा कमाउने उद्देश्य हो नि त उसको। अब बिना उद्देश्य पुरा गरिकन ऊ गयो भने त उसलाई के फाइदा छैन। त्यस्तै प्यारे भक्तवृन्द,
आउन त यो संसारमा आएको, तर कति खालको आत्मा आएको रहेछ? 3 खालको। तर 3 खालको आत्माको अलग अलग कार्य रहेछ। त्यसमा एउटा जो जीव सृष्टि छ, जो सृष्टि आई जिन ठौर से घर पहुँचे आप अपनी, पार दरवाजा खोल के आखिर पहुँचो कर करनी। प्रणनाजी भन्नुहुन्छ जो जहाँबाट आएको त्यहाँ उसले आफ्नो आफ्नो घरमा फर्किनु छ। त आफ्नो घरमा फर्किने क्रममा प्यारे भक्तवृन्द, जो जीव सृष्टि कसलाई भनिन्छ ध्यान दिनुहोस् है। जीव सृष्टि को भरे हजुरहरूको ज्ञान मञ्चमा पनि आउँछ नि प्रश्न। यहाँको ज्ञान मञ्चमा त आउँछ, पछि माथिको ज्ञान मञ्चमा पनि आउँछ नि, धर्मराजको ज्ञान मञ्चमा, त्यतिखेर पनि उत्तर दिनुपर्छ है। इस अक्षर जो जीव सृष्टि कसलाई भनिन्छ भन्दा, जब यो सृष्टि यो संसार जब परब्रह्म परमात्माको आदेश अनुसार अक्षर ब्रह्मलाई निन्द्राको फरामसी पर्यो। निन्द्रा मोह अज्ञान भरमना कर्म काल और शून्य, ए नाम सारे नींद के निराकार निरंजन। यो नींद को आवरण अक्षर ब्रह्मलाई परिसके पश्चात अक्षर ब्रह्म द्वारा यो सृष्टि बने। यानी कि अक्षर ब्रह्म निदमा जानुभयो। अक्षर ब्रह्म निदमा गइसकेपछि उहाँले सपना देख्नुभयो। अक्षर ब्रह्मले सपना देखिसकेपछि एउटा छुट्टै सपनाको ब्रह्माण्ड तयार भयो। सपनाको ब्रह्माण्डको साथसाथमा सपनाको शरीर पनि तयार भयो। त्यो सपनाको ब्रह्माण्ड नै यो संसार बन्यो। अनि त्यो सपनाको शरीर जो अक्षर ब्रह्मको थियो, त्यो सपनाको शरीर नै आदि नारायण बन्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। जसरी हजुरहरूलाई अझै मैले यहाँबाट अझै 1 आधी घण्टा एउटा पनि भजन नगाइकन यसरी नै म बोल्दै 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 गएँ भने अहिले हजुरहरू एकदम जागृत अवस्थामा हुनुहुन्छ, अक्षर ब्रह्मको अवस्थामा हुनुहुन्छ। आधी घण्टा अझै मैले यस्तै गन्थन गर्दै गरेँ भने भित्तामा अडेस लाग्न खोज्दै नपाउँदै पनि टाउको थामिँदैन। अनि यी बसी बसी झुप्प हुन थाल्छ। झुप्प हुँदै जागृतको शरीर त यहाँ बसिरहेको छ, सपना पो देख्न थाल्यो। जागृतमा त यहाँ वेतनामा बसेको, सपनामा विराटनगर पुगेला, काठमाडौँ पुगेला, झापा पुगेला, कता पुगेला। अर्को छुट्टै एउटा ब्रह्माण्ड तयार भयो सपनाको। अनि त्यो सपनाको ब्रह्माण्डमा त हजुर पनि पो त्यहीँ घुम्दै हुनुहुन्छ। बसेको त यहाँ वेतनामा ओरिजिनल जागृतको शरीरमा, तर सपनामा चाहिँ हजुर पनि वहाँ काठमाडौँमा घुमिराख्नु भएको छ नि। हो त हजुरको सपनाको जुन काठमाडौँ छ यो जागृतदेखि भिन्न छ कि छैन भन्नुहोस् त? जागृतमा अलग्गै छ, सपनाको अलग्गै काठमाडौँ तयार भयो। जसरी नै त्यसरी नै अक्षर ब्रह्म जागृतमा त अक्षरधाममा विराजमान हुनुहुन्छ। उहाँको सपनाको एउटा छुट्टै ब्रह्माण्ड तयार भयो। त्यो सपनाको ब्रह्माण्ड नै यो संसार हो। अनि जागृतको शरीर त उहाँको अक्षरधाममै छ, तर सपनाको शरीर उहाँको अर्को त्यो सपनाको ब्रह्माण्डमा घुम्न थाल्यो। त्यो सपनाको शरीर नै आदि नारायणको रूपमा खडा हुनुभयो। बोलो श्री प्राणनाथ प्यारे की। अब आदि नारायणको यो सृष्टि बन्यो। यो सृष्टिमा प्यारे भक्तवृन्द, आदि नारायणले पनि सृष्टि हुने बित्तिकै म कहाँबाट आएँ, मलाई कसले बनायो, म को हुँ, अगाडि मैले के गर्नुपर्छ खोज गर्नुभयो। खोज गर्दै कोहम कस्तास्ति संसार उहाँको पनि मनमा आयो। तर खोज गर्दै कसले बनाए के थाहा उहाँले पाउनु भएन। आखिरमा उहाँलाई प्रेरणा भयो सृष्टि अगाडि गर्ने। त उहाँले के भन्नुभयो, एकोहम बहुश्याम, म एक्लै छु, एक्लै त के गर्ने, धेरै भइजाउँ भन्नुभयो। अब उहाँको सङ्कल्पबाट आदि नारायणको मनबाट शेष नारायणको विस्तार भयो। शेष नारायणले पनि एकोहम बहुश्याम भन्दाखेरि शेष नारायणको सङ्कल्पबाट त्रिदेवको उत्पत्ति भयो, ब्रह्म विष्णु महेशको। अब त्यहाँबाट फेरि ब्रह्माजीको सङ्कल्पबाट थिरचर सारा जगत यो ब्रह्माण्ड तयार भयो। यो थिरचर जगतमा अनन्त कोटि जीवहरूको उत्पत्ति भयो। अब तिनै जीव आत्माहरूलाई
जीव सृष्टि भन्ने गरिन्छ। बोलो कृष्ण कन्हैया लाल की। नारायणद्वारा उत्पन्न भएर नारायणमै लीन हुने अथवा वैकुण्ठसम्मको जसको लक्ष्य लिएर जाने यो जीवलाई जीव सृष्टि भनिन्छ। यो एउटा के आत्मा भएलाई जीव आत्मा भन्यो। अर्को रहेछ ईश्वरी आत्मा। ईश्वरी आत्मा चाहिँ कहाँबाट आयो भन्दाखेरि परब्रह्म परमात्माको मन स्वरूप अक्षर ब्रह्मको हृदयमा अक्षरातीतको महल कस्तो छ भनेर हेर्ने, अक्षरातीतको महलमा कस्तो लीला हुन्छ भनेर जान्ने जुन जिज्ञासा थिए, त्यसको साथसाथमा अनन्त कोटि अक्षरका वृत्तिहरू मध्ये अब ती वृत्तिहरूले पनि यो संसारमा तन धारण गरेर आए। अथवा के भयो भन्दाखेरि रासको लीला रमण भइरहेको बेलामा रास चाहिँ परब्रह्म परमात्माको दिव्य रास लीलालाई अक्षर ब्रह्मले जब आफ्नो बुद्धिमा सबलिकमा अखण्ड गर्नुभयो, सबलिकको महाकारणमा रास अखण्ड हुँदाखेरि अब बुद्धिमा अखण्ड भएको कुरा मनमा पनि आउँछ। अक्षर ब्रह्मको मन अन्तस्करण यानि कि अव्याकृतमा रहेका वेदका ऋचाहरूले त्यो द्रासको दिव्य झाँकी, त्यो दिव्य आनन्दको त्यो झमझम आवाजको अनुभूति गर्न पाउँदाखेरि, गर्न लाग्दाखेरि हामीलाई पनि यस्तै दिव्य रसरासको लीला रमण गराउनुहोस् भन्दा अब त्यतिखेर चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँनिर अक्षर ब्रह्म यानि कि गौरवकी शक्तिले यो त अहिले होइन पछि हुन्छ है भनेर उहाँहरूलाई आदेश दिनुभएको थियो। त सोही ती वेदका जुन ऋचाहरू हो त्यो ऋचाहरू यो धरतीमा यो धरामा ब्रजमण्डलको सन्दर्भमा चाहिँ उहाँहरू चाहिँ यो संसारमा वेद ऋचा बनेर आउनुभयो। एउटा छुट्टै प्रसङ्ग छ भने स्वयं अक्षर ब्रह्मको अक्षरका जो आत्माहरू यो संसारमा ईश्वरी सृष्टि भएर आउनुभयो। त उहाँहरूलाई भनियो ईश्वरी आत्मा। प्यारे भक्तवृन्द, अब अर्को चाहिँ को भन्दाखेरि ब्रह्म सृष्टि यानि कि ब्रह्म आत्मा, परब्रह्म परमात्मा, सत चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दरले परिपूर्ण परमात्माले आफ्नै सत अंशबाट अक्षर ब्रह्मको उत्पत्ति गर्नुभयो। चिद अंशबाट 25 पक्ष परमधामको उत्पत्ति गर्नुभयो भने आनन्द अंशको विस्तार, आनन्दबाट आह्लादिनी शक्ति श्यामा स्वरूपाको पनि आनन्द अंशको विस्तार 12,000 ब्रह्म आत्मा। बोलो श्री कृष्ण कन्हैया लाल की। सोही परब्रह्म परमात्माको आत्मालाई परमात्माले यो धराधाममा सुरता रूपमा यस संसारमा पठाउनु भयो। अब ती सुरताले चाहिँ आएर यो संसारमा शरीर त नारायणकै जीवलाई पक्रेर सुरता भित्र प्रवेश गर्यो। जीव त सबै नारायणकै हो। नारायण नै यानि कि जीव सृष्टि भित्रै ब्रह्म आत्माको सुरता प्रवेश गरिसकेपछि त्यो भाँडाको नाम ब्रह्म सृष्टि अथवा ब्रह्म आत्मा भयो। त्यही भाँडो त त्यही हो। त्यही भाँडोमा अक्षर ब्रह्मको सुरता प्रवेश गरिसकेपछि त्यो सुरताको नाम, त्यो भाँडोको नाम ईश्वरी सृष्टि भयो। अनि जसमा केही पनि छैन, नारायणकै मात्रै छ भने ऊ चाहिँ जीव सृष्टि भयो। बोलो श्री कृष्ण कन्हैया लाल की। हेर्नुहोस् है, तीनटा आत्माहरू, एउटा ईश्वरी, एउटा ब्रह्म, एउटा जीव। अब हो यो तीनमा चाहिँ हजुर कुन हो? पहिले आप पहचानो रे साधु, पहिले आप पहचानो। म चाहिँ कुन चाहिँ आत्मा हो? जीव आत्मा हो कि ईश्वरी आत्मा हो कि ब्रह्म आत्मा हो? यो पहिचान गर्नु पर्यो। प्यारे भक्तवृन्द, कसरी बुझ्ने, कसरी जान्ने? हेर्नुहोस् त, भाँडो त एउटै हो, भाँडोमा फरक छैन है। यो भाँडो त किनभने सृष्टि नारायणको सृष्टिमा हरेक यो जीव, यो तन छ नारायणकै हो। तर नारायणकै तनभित्र प्रवेश चाहिँ के गर्यो त्यसको महत्त्व हुन्छ। भाँडा त यो हेर्नुहोस्, गिलास त के को? सिसाको गिलास हो। यो सिसाको गिलासभित्र हामीले के हाल्यौँ? पानी हाल्यौँ। अब पानी हालेपछि यसलाई के भन्छौँ हामी? पानीको ग्लास। अब पानी पोखेर यसमा दुध हाल्ने भने दुधको गिलास, दुध पोखेर घिउ हाल्ने भने घिउको ग्लास। गिलास त सिसाको हो, तर नाम कसरी पर्यो त्यसमा? भित्र के हाल्यो
त्यो हालेको सामग्री अनुसार उसको नाम पर्यो। कन्टेनर इज नट इम्पोर्टेन्ट बट व्हाट इज कन्टेन्ट इज इम्पोर्टेन्ट। भित्र के छ वस्तु, सामग्रीले त्यसको महत्त्व बुझाउँदो रहेछ। प्यारे भक्तवृन्द, शरीर त 5 तत्त्वकै हो हाम्रो। हेर्नुहोस् त हजुर, हामी सबै उस्तै 5 तत्त्वले नै बनेको, तर यो 5 तत्त्वले बनेको शरीर भित्र हालेको के छ यो विचार गर्नु पर्यो। प्यारे भक्तवृन्द, बोरा त सुत्रीको, बोरा त पाटाको, तर त्यो बोरा भित्र चामल हाल्यो, चामलको बोरा, गहुँ हाल्यो, गहुँको बोरा, पिठो हाल्यो, पिठोको बोरा। बोरा त 5 तत्त्वको आकाश, वायु, अग्नि, जल, पृथ्वीले बनेको बोरा छ। अब यो बोरा भित्र चाहिँ हामीले के हाल्यौं? प्यारे भक्तवृन्द, विचार गर्नु पर्यो। यो बोरा भित्र यदि सुरता पनि परब्रह्म परमात्माको दिव्य धामबाट आएर प्रवेश गर्यो भने यो ब्रह्म सृष्टि, अक्षरधामको आएर प्रवेश गर्यो भने ईश्वरीय सृष्टि, अब यो भित्र नारायणकै छ भने जीव सृष्टि। यही सन्दर्भलाई अर्को भाषाबाट बुझौँ। प्यारे भक्तवृन्द, शरीर त 5 तत्त्वकै हो, तर यो 5 तत्त्वको शरीरमा के राख्यो? यहाँ भित्र परब्रह्म परमात्माको धाम बनायो भने यो नै धाम बन्यो। किन भन्दाखेरि परमात्माले जहिले पनि कहाँ हुनुहुन्छ भन्दाखेरि म त भक्तको हृदयमा छु, भक्तको दिलभित्र बस्छु भन्नुहुन्छ। गीतामा पनि यही निर्देश गरिएको छ, हृदय से अर्जुन तिष्ठति, हे अर्जुन म त हृदयमा विराजमान छु भन्नुभएको छ। हामी रात दिन वाणीमा पनि अर्श तुम्हारा मेरा दिल है, तुम आई करो आराम, सेज बिछाओ रुच रुच के, यही तुम्हारा विश्राम भन्छौँ। हे परमात्मा, हजुरको धाम चाहिँ मेरो हृदय हो, हजुर मेरो हृदयमा आएर विराजमान हुनुहोस् भनेर मुखले त हामी भनिरहेका हुन्छौँ। त यो हृदयमा चाहिँ हामीले यो भाँडोभित्र, यो बोराभित्र केलाई भरेका छौँ। प्यारे भक्तवृन्द, यो बोरामा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष भर्यो भने यो धाम बन्यो? यो त कामको भाँडो, क्रोधको बोरा, लोभको बोरा, मोहको बोरा, केले भरिएको छ। अब बोरा आफै हेर्दै जाउँ है प्यारे भक्तवृन्द, जे राख्यो त्यसैको नाम पर्ने रहेछ। अब यो भित्र हामीले के राख्ने, रात दिन विचार गरौँ है। मैले एक जग्गामा यस्तै कुरा गर्दै जाँदाखेरि थुप्रै युवाहरू बस्नु भएको थियो, अनि के को बोरा हुनुहुन्छ आफू आफू भन्दै जानुहोस् भनेको एकजनाले पछाडिबाट खुत्ता हात उठाएर भन्नुभयो, माताजी म त गुड्काको बोरा रहेछु भन्नुभयो। बोलो कृष्ण कन्हैया की। कति भारी राखेको छ, कति भारी राखेको छ भनेर साध्य छैन। अब कसैले यो भित्र गुड्का हाल्यो, कसैले यो भित्र सुर्ती हाल्यो, कसैले यो भित्र ताजा ताजा राम्रो राम्रो फलफुल हाल्यो, कसैले यो भित्र अब सडे गलेको पदार्थ हाल्यो, के हाल्यो। अब त्यसैको बोरा हुँदै गयो यो। अब यो बोराले काम पनि त्यस्तै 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 गर्दै जान्छ। हेर्नुहोस्, कर्म कस्तो गर्छौँ हामीले, त्यही कर्मको प्रभाव सबैतिर पर्दै जान्छ। अनि फल खाने कर्मको शरीर रहुन्जेल शरीरले कर्मको फल भोग्नु पनि पर्छ, अनि यो गर्दै पनि जान्छ कर्म, त्यही अनुसारको फल पनि प्राप्त गर्दै जान्छ। शरीर र कर्मसँग एकदमै सम्बन्ध छ। त्यसैले कर्मलाई शुद्ध राख्नुपर्छ, कर्म राम्रो गर्नुपर्छ। किन भनेको भन्दाखेरि कर्मकै आधारमा चाहिँ हाम्रो संस्कार बन्दै जान्छ, अनि जस्तो जस्तो संस्कार भित्र पर्दै गयो त्यस्तै त्यस्तै विचारहरू हाम्रो बन्दै जान्छ, अनि त्यस्तै विचारले काम गर्दै जान्छ। विचार जस्तो छ अनि त्यस्तै प्रकारको अनुभूति पनि हुँदै जान्छ। त्यसैले प्यारे भक्तवृन्द विचार गरौँ है, कर्म कस्तो गर्छौँ हामीले। एकजना राजा हुनुहुँदो रहेछ, राजाले 3 जना मन्त्रीहरूलाई एकैचोटि बोलाउनु भएछ र आदेश गर्नु भएछ, 3टा बोरा दिएर पठाउनु भएछ। 3टा बोरा लिएर जानुहोस् तपाईहरु, त्यो नजिकै एउटा पहाड छ, जंगल छ, त्यो जंगलमा गएर के भेट्नुहुन्छ यो बोरा भरेर लिएर आउनुहोस् भनेर पठाएछन् राजाले। 3 जना मन्त्रीहरू यस्तो घटिया काम लगाएको राजाले, यो चपरासीले पनि नगर्ने काम हामी मन्त्रीहरूलाई लगाएको भन्दै
रिसाउँदै गएछन् दुईजना रिसाएर एकजनाले चाहिँ बोरा त भर्नु भनेको छ नि भनेर जे भेटिन्छ पात पतिङ्गर घाँस घुस फलहरू पनि थिए, फलेको सडे गलेको काँचो कचिलो कुहिएको सबै हालेर बोरा भरेछन् एउटाले। अर्कोले अब के गर्नु यो राजाले के काम लगाएको भनेर उनले पनि अब अलिअलि फलफुल हालेछन्, पात पतिङ्गर चाहिँ हालेनन्, फलफुलै फलफुल बेमनले जस्तो जस्तो भेट्छ त्यस्तै त्यस्तै हाल्दै गएछन् उनले पनि। अर्काले चाहिँ विचार गरे अरे राजाले हराएको, म त राजाको त पालन गर्ने अनुपालन गर्नेवाला नै हुँ, राजाले जे भने पनि मान्नै पर्छ, केही न केही उद्देश्य होला राजाको भनेर एकजनाले चाहिँ मजाले फल राम्रो राम्रो फल खोज्दै गएछन्। पहिले तल फेदमा चाहिँ अलिक काँचो काँचो फल हालेछन् बोरामा, अलिक बिचमा चाहिँ कटमेरो हालेछन्।